नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। एउटा निजी विद्यालयमा अधिकांश शिक्षकहरूले सरकारले तोके बमोजिम तलब पाउँदैनन्। उनीहरूका लागि सामाजिक सुरक्षाको प्रबन्ध गर्नुपर्छ भन्ने चर्चासम्म हुँदैन। बिरामी हुँदा उपचार, घर बिदा, अध्ययन बिदा, सुत्केरी बिदा आदि इत्यादि केही पनि दिइदैन। कतिपय निजी स्कुलहरू त भाडाका घरमा चलेका छन्। केहीलाई छाडेर भौतिक पूर्वाधार पनि राम्रो हुँदैन। शिक्षकहरू तालिम प्राप्त वा विषयगत अध्ययन गरेका पनि हुँदैनन्। तर निजी विद्यालयमा गुणस्तरीय शिक्षा दिइन्छ भन्ने मान्यता विकास भएको छ। अर्कोतिर सरकारी विद्यालयका शिक्षकहरूलाई नियमअनुसार तलब, सामाजिक सुरक्षा, विभिन्न खाले सुविधा सबै प्रबन्धहरू गरिएको छ। तर सरकारी विद्यालयको गुणस्तर चाहिँ अपवाद बाहेक निराशाजनक छ। सरकारले सामुदायिक विद्यालयका लागि भवन बनाउन खर्च, शौचालय बनाउने खर्च, विभिन्न खाले छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। यति भइरहँदा पनि कतिपय विद्यालयमा गतिला भवन छैनन्, कतै शौचालय छैनन्, भएका पनि प्रयोग गर्न लायक हुँदैनन्। यस्तै एक दुरावस्था खेपिरहेको विद्यालय डडेलधुरामा पनि भेटिएको छ। यस विद्यालयको अवस्था हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। 67% पहाडी भूभाग भएको हाम्रो जस्तो देशमा पहिरोको जोखिम सधैँ हुन्छ। कुनै जिल्ला वा गाउँमा पहिरोले गाउँ नै लग्यो भनेर सरकारको कान अलिकति ठाडा हुन्छन्। त्यो भनेको समयमा पहिरो पीडितहरूले राहत पाउँछन्। 3 वर्ष अघि 12 मा तुफान चल्दा धेरैको घर उडायो, 27 जनाको ज्यान नै गयो। सरकारले सबैका लागि आवास उपलब्ध गरायो। यदि कोही एक परिवारको घरमा आगो लाग्यो, पहिरो बाढीले बगायो वा हुन्डरीले लग्यो भने सरकारलाई कुनै मतलब हुँदैन। कतिपय अवस्थामा प्राकृतिक वा अन्य खाले विपत्तिमा धेरै घर परिवार प्रभावित भएका छन् भने सरकारले वास्ता नगरेका घटना पनि छन्। विपत्तिमा परेका नागरिकलाई सरकारले प्रत्येक पटक सहयोग गरिरहनुपर्छ भन्ने प्रमुख प्रश्न होइन। प्रमुख प्रश्न त यो हो कि यस्तो समस्यामा परेकाहरूलाई सहयोग गर्ने स्थायी संयन्त्र, विधि र पद्धति कहिले बसाउने भन्ने हो। मुगुमा कार्तिक 29 गते भएको आगलागीमा 80 घर खरानी भएका थिए। विषय हो अग्नि पीडितले अझै राहत नपाएको भन्ने। यो विषय पनि आजको हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424। फेरि नम्बर नोट गर्नुहोस्, 1660 01 12 424 एनसेल नम्बर रहेको छ। 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यति बेला यहाँहरूले राख्न सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा तपाईका समस्याहरूलाई समेट्नेछौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ। उहाँ आइसक्नु भएको मैले जानकारी पाएको छु। हजुर नमस्ते। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म मोरङ बेलबारीबाट हजुर। मोरङ कहाँबाट भन्नुभयो? मोरङ बेलबारी। बेलबारीबाट। नाम भन्नुहुन्छ? मेरो नाम अमित बस्नेत हजुर। अमित भन्नुभयो? हजुर। हजुर अमितजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो चाहिँ के हो भने हजुर, यो क्यानाडाको लागि हामीलाई यो थर्ड मान्छेले उयो हुन्छ भनेर हामीलाई क्यानाडाको लागि हुन्छ 1 लाख उयसमा फ्री भिसा, फ्री टिकट भनेर हामीलाई झुकाएको छ होइन। हजुर। हामी 5 जनाको ग्रुपलाई झुकायो। अनि उसलाई सम्पर्क गर्दाखेरि सबै फोन ब्लक कल छ, उसको कुनै फोन लाग्दैन। फोन लाग्छ 1 घन्टी जान्छ भने उयो हुँदैन। क्यानाडा पठाइदिन्छु भनेको? हजुर क्यानाडा पठाइदिन्छु। कामको लागि कि अध्ययनको लागि? कामको लागि हजुर। उयो के अरे फ्री भिसा छ, त्यो फुडहरू प्याकिङको लागि भन्थ्यो हामीलाई। हजुर। अनि अहिले पैसा लिइसकेपछि 1.5 वर्ष भयो होइन हाम्रो। तपाईहरु सबै 5 जनासँग 1-1 लाख रुपैयाँ लिएको? उहाँको $1,000 बोक्नु भनेर पहिले त्यो हामीलाई 14,735 रुपियाँ लियो। त्यो उयो गर्नको लागि, डकुमेन्टहरू फर्मेट गर्नको लागि होइन। ए हजुर। अनि त्यसपछि 2-3 दिनमा काम हुन्छ, हप्ता दिनमा हुन्छ भने तुरुन्तै गएर हामीलाई अलमल गरे, हामीले पनि हेरौँ भनेर अलमल गऱ्यौँ होइन। अनि उनीहरूले क्यान्सल गरिदिन्छु के गरिदिन्छु भनेर हामीलाई त्रास गर्यो।
तपाईले जो व्यक्ति भनिरहनु भएको छ उहाँको के मेन पावर हो कि उहाँ तपाईँ कोही व्यक्ति मेरो सोल्टिनीको मार्फतबाट मैले गरेको हजुर। उसले चिनजान उसको उही काठमाडौँमा बस्ने भनेर चिनजानको उयोबाट गरेको मैले होइन हजुर। अनि उसले चाहिँ अब तिर 2 जनाबाट अनि हामीलाई तपाईको सोल्टिनीको को पर्ने भन्नुभयो यहाँले? सोल्टिनीको ओल्लो पल्लो घर भन्ने साथीहरू जस्तो। ए अनि तपाईको सोल्टिनीलाई अहिले उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छ कि छैन? उसको फोन पनि सबै ब्लक कल राखेको छ अरे। ए उहाँको नाम चाहिँ के हो? नाम रामेश्वर पुडासैनी। रामेश्वर पुडासैनी हजुर। उहाँको घर चाहिँ कहाँ हो? नयाँ जोरपाटी हजुर। ए जोरपाटी हजुर। रामेश्वर पुडासैनी भन्नुभयो। अनि अब अहिले चाहिँ तपाईँले दिनुभएको अब तपाईँले फोन गर्दा पनि अफ थियो भनेर यहाँले भन्नुभयो थियो। अहिले हामीले यहाँ कल गर्दा पनि अफ नै हामीले भएको जानकारी मैले पाएको छु यहाँ। ब्लक कल छ हजुर उसको फोनै। हजुर तपाईँले पैसा बुझाउनु भएको चाहिँ कति भयो? मैले पैसा बुझाएको हजुर 1.5 वर्ष भयो हजुर। 1.5 वर्ष भयो हजुर। ए अनि तपाईँको साथीहरू सबैजनाले एकैचोटि दिनुभएको पैसा चाहिँ? हामीले एकैचोटि दिएको। हाम्रो फ्यामिलीमैबाट मात्रै फ्यामिलीहरूबाटै मात्रै हो हजुर। ए भनेको चिनजानको आधारमा तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ कि बेलबारीमा? म बेलबारीमा छु हजुर। ए बेलबारीमै हुनुहुन्छ। हुन्छ अमितजी अब तपाईँले यो समस्या राख्नुभयो। हामीले रामेश्वर पुडासैनी जसलाई तपाईँले पैसा लिएको भनेर भन्नुभएको छ उहाँलाई हामीले फोन गर्ने सम्पर्क गर्ने प्रयास गरेका थियौँ तर उहाँको मोबाइल अफ छ। अहिले एउटा नम्बर लागिरहेछ हजुर 98,520 होइन हजुर 10-11-724 10-11-724 फेरि भन्नुहोस् त एकपटक। 98,511 हजुर 10 हजुर 724 हजुर। यो नम्बर नै मोबाइल अफ भनेर मैले यहाँ जानकारी पाएको छु। ए त्यसो भए उसँग 7-8 वटा नम्बर छ हजुर। कहिले यता झापा छु भन्छ, कहिले कहाँ छु भन्छ, घरमा छुइनँ भन्छ। जतिखेर पनि हुन्छ म तिम्रै घर आउँछु तिमीलाई नि उयो गर्छु भन्छ। उहाँको काठमाडौँ चाहिँ कुन ठाउँ हो घर उहाँको? ठ्याक्कै त्यो जोरपाटीको नयाँ बस्ती भन्ने। जोरपाटी नयाँ बस्ती। ठिक छ ठिक छ। अब यो मैले यो पनि किन यहाँलाई जानकारी गराउन खोजेको भने उहाँको ठेगाना लिन खोजेको यति मात्रै हो कि हामीले कार्यक्रममा यति यो विषय उठिसकेपछि पक्कै उहाँले अब बदमासी गर्न खोज्नु भएको हो भनेदेखि त अब राम्रो भएन। यदि उहाँले गर्न नखोजेको नियतवश होइन थियो भने पनि उहाँका तपाईँमा सम्पर्क गर्नका लागि उहाँलाई यसले प्रेसर क्रिएट होस् भन्नका लागि पनि हो। अब हामी उहाँको फोन नउठिसकेपछि अहिले चाहिँ यति भन्छौँ अमितजी रामेश्वरजीलाई अब के हो तपाईँसँग सम्पर्क गरिदिनुहोस्। अब यति हो हामीले अहिले भन्न सक्ने। हामी फेरि पनि आगामी कार्यक्रमहरूमा यो विषयलाई जोड्ने प्रयास चाहिँ गर्छौँ। अब उहाँको मेन पावर हो या उहाँले व्यक्तिको हिसाबले तपाईँहरू 5 जना बाहेक अन्य व्यक्तिहरू पनि अरू पनि टन्नै छन् मेरो कन्ट्याक्टमा छ। अस्ति उनी फोन गर्दै थिए हामीले यसरी फोन गर्दैछु भने उल्टै धम्काउँछन् अरे होइन। हजुर अझै मानहानि मुद्दाहरू हाल्छ। ए अन्य व्यक्तिहरू पनि हुनुहुन्छ? अन्य व्यक्तिहरू पनि छन्। म तिनीहरूलाई कन्ट्याक्ट पनि ल्याउनु। ठिक छ उहाँहरूलाई पनि कन्ट्याक्टमा ल्याउनुहोस् कतिजना हुँदो रहेछ त्यसपछि हामी यो विषयलाई फेरि अगाडि बढाउँला है त। अमितजी तपाईँको पुरा नाम के भन्नुभयो? मेरो अमित बस्नेत। बस्नेत। हुन्छ अमितजी यो कुराकानीका लागि समस्या राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् त हजुर नमस्कार। हामीसँग मोरङको बेलबारीबाट अमित बस्नेत हुनुहुन्थ्यो र उहाँले रामेश्वर पुडासैनी भन्ने व्यक्ति उहाँले भनिरहनु भएको छ। काठमाडौँकै हुनुहुन्छ उहाँले चाहिँ क्यानाडा लान्छु भनेर उहाँसहित 5 जना साथीहरूको 1-1 लाख रुपियाँ लिएको र अहिले क्यानाडा पनि नपठाएको मोबाइल सम्पर्क विहीन भएर बसेको भन्ने उहाँको कुरा थियो। हामी यो विषयलाई फेरि आगामी कार्यक्रमहरूमा थप उहाँको फोन लागेमा या अरूले जानकारीहरू प्राप्त भएमा हामी यसलाई अगाडि बढाउनेछौँ। यति बेला कोही दर्शक फेरि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ भन्दा पनि यतिखेर हामीसँग उहाँ सम्पर्कबाट बाहिरिनु भएको मैले जानकारी पाएको छु। यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। सरकारले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको र सरकारी विद्यालयको स्तरमा व्यापक सुधार भएको दाबी पटक पटक गर्दै आएको छ। तर कागजी रूपमा गरिएको सरकारको दाबीलाई कयौं सरकारी विद्यालयको अस्तव्यस्त अवस्थाले गिज्याइरहेको छ, जसको एउटा उदाहरण हो डडेलधुराको अमरगढी नगरपालिका 1 ढुन्डुनेमा रहेको भुवनेश्वरी प्राथमिक विद्यालय। यो विद्यालयमा विद्यार्थीहरूलाई शौचालय गर्न शौचालयसम्म छैन। शौच गर्नका लागि शौचालयसम्म छैन भने कक्षा कोठा अभावमा सबै विद्यार्थी एउटै कोठामा पठन पाठन गर्न बाध्य छन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेरौं।
दृश्यमा देखिएको यो भवन डडेलधुराको भुवनेश्वरी प्राथमिक विद्यालयको हो। विद्यालयको नाम लेखेको बोर्ड त छैन, भित्तामा लेखिएको अक्षरले कमसेकम विद्यालय हो भनेर पुष्टि गर्छ। भवनको अवस्था हेरेरै विद्यालयको अवस्था कति दयनीय छ सहजै अनुमान गर्न सकिन्छ। विद्यालयमा न खानेपानी छ न त शौचालय नै। कक्षाकोठा अभावमा बाल विकासदेखि कक्षा 3 सम्मका विद्यार्थी सँगै बसेर पढ्नुपर्ने बाध्यता छ। सुषमा देन वहाँ बस्छन् पल्लो क्लासमा, हामी 3 बेला 2 बेला अक्खर क्लासमा पढ्छौँ। 2056 सालमा स्थापना भएको यो विद्यालयमा 2057 देखि पठन पाठन सुरु भएको हो। विगतका वर्षहरूमा विद्यालयमा विद्यार्थीको संख्या पनि उल्लेखनीय थियो। अहिले विद्यालयमा जम्मा 14 जना विद्यार्थी अध्ययनरत छन्। अमरगढी नगरपालिकाले नगरभित्रका विद्यालयको समायोजन गरेपछि विद्यार्थीको संख्या घटेको हो। विद्यार्थीहरू यस्तो भुइँमा बसेर जुन खेल्दैछन्, बाहिर पढाउँदैछन् सरहरू, उनीहरू विद्यार्थी भनेकै मान्दैनन्। विद्यालयमा 2 स्थायी र 1 करार शिक्षक कार्यरत छन्, तर शिक्षकको पनि मनोमानी छ। शिक्षक शिक्षिकाहरू विद्यालयमा हाजिर गर्छन् र ताला लगाएर बाहिर जान्छन्। शिक्षकले विद्यार्थीको निगरानी नगर्ने भएपछि विद्यालय दुर्व्यसनीको अखडा बन्दै गएको छ। स्मार्ट सिटी बन्ने भनेको अमरगढी नगरपालिका भित्रको यो विद्यालयमा व्हाइट बोर्ड समेत छैन। परम्परागत कालोपाटीमा लेख्नुपर्ने अवस्था छ। विद्यार्थी कम भएकोले कसैले सहयोग नगरेको विद्यालयको गुनासो छ। विद्यार्थी न्यून भए हुनाले अब जहाँ लगानी गर्नु अलिकति अब सबै को गर्नु छ त, जहाँ उत्पादनै छैन, अब न्यूनै अब के हुन्छ। अब त्यो विद्यार्थी सङ्ख्या छैन भने अब जहाँ विद्यार्थीसँग बढी छ त्यहाँ अब कोही पनि लगानी गर्ने हो। यता विद्यालयको दयनीय अवस्थाको जिम्मेवारी नगरपालिकाले लिन चाहँदैन। शैक्षिक क्षेत्रमा निकै सुधार गरेको दाबी गर्ने अमरगढी नगरपालिका यो विद्यालयको विषयमा बेखबर जस्तै छ। विद्यार्थी संख्याका आधारमा पनि विद्यालयले पाउने कतिपय सुविधाहरू निर्धारण हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले कम विद्यार्थी भएको विद्यालयमा शिक्षक दिन नसकेको, आवश्यक सङ्ख्यामा कक्षागत रूपमा शिक्षक दिन नसक्दाखेरि उहाँहरूले बहुकक्षीय शिक्षण गर्नुपर्ने अवस्था एउटा हो। स्थानीय र राजनीतिक दलको स्वार्थमा गिजलिएको यो विद्यालयका विद्यार्थीको भविष्य कस्तो होला? कलिला बालबालिकाको भविष्यसँग जोडिएको विद्यालयको नियमित सञ्चालन र रेखदेखका लागि स्थानीय सरकार र सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। दर्शकवृन्द, विकासका आधारभूत आवश्यकता भनौँ या विकासका कुरा गर्दा शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायतका विषयहरू अगाडि आउने गर्छन् र शिक्षाका कुराहरूमा ठुल्ठुला भाषणहरू पनि गरिन्छन् र शिक्षा नै देशको आधार हो। विभिन्न लगायत शिक्षालाई जोडेर विभिन्न किसिमका कुराहरू पनि गरिन्छन्, तर त्यही शिक्षाको क्षेत्र हेर्ने भने कतिपय अवस्थामा भद्रगोल अवस्थामा रहेका छन्। पछिल्लो समय स्थानीय तहहरूले विद्यालयको जिम्मेवारी लिइसकिसकेपछि त झन् कतिपय विद्यालयहरूको अवस्था त्यस्तै दुरावस्था रहेको छ। हामीले यो डडेलधुराको एउटा विद्यालयको अवस्था यहाँहरू बीच हामीले देखायौँ। यति बेला हामीसँग यसै विद्यालयका प्रधान अध्यापक मोहन सिंह अयर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मोहनजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, हामीले तपाईँको विद्यालयको यो अवस्थाको विषयमा अहिले एउटा रिपोर्ट पनि देखाइसकेका छौँ। यो विद्यालयको अवस्था यस्तो रहनु, यो विद्यालयको विषयमा सम्बन्धित निकायको ध्यान नजानुको कारण के हो जस्तो लाग्छ यहाँलाई? हजुर, एकातिर कसो हो कि यहाँ विद्यार्थी सङ्ख्या एकदम न्यून भया हुनाले न्यून सङ्ख्याको आधारमा अब गत सालमा मर्चिङ हुन्छ, समायोजन हुन्छ भनेर त्यसरी पनि अब अलिकति हेलचेक्राइ भनौँ, अब अलिकति त्यस्तो सुधार त्यति हुन सकेन। अनि त्यसपछि गत साल अब भौगोलिक कठिनाइ आउँछ आदि इत्यादि, त्यहाँबाट मौराला जानु र त्यहाँबाट भत्काउन सामुदायिक विद्यालयमा जानु 4 वर्षको 5 वर्षको बच्चा कसरी जान सक्छ भनेर त्यसरी रोकियो। अब यो साल पनि विद्यार्थीको सङ्ख्या त त्यस्तै हो, गत विगत जस्तै हो। अब भौगोलिक विकटको कारणले दिनुपर्ने अवस्था र यहाँको सेवा क्षेत्रको हिसाबले सानो सेवा क्षेत्र भए हुनाले अभिभावकहरू पनि अभिभावकहरू पनि आफ्नै भनौँ त्यस्तो किसिमले स्रोत जुटाएर आफ्नै आर्थिक परिस्थितिले
भनौँ आफैमा कमजोर भए हुनाले आफ्नो हिसाबले गर्न नसक्ने अनि न्यून विद्यार्थी सङ्ख्या भए हुनाले अब त्यो सम्बन्धित सरोकारवाला भनौँ अब नगरपालिका भनौँ अन्य निकायहरू त्यहाँबाट पनि अब जहाँ पहिला विद्यार्थी सङ्ख्या अलिकति हामीभन्दा बढी छ जहाँ समस्या त विद्यालयमा सबैको कहाँ छन् र हामी कहाँ व्रत छ तर बढी विद्यार्थी भए उहाँ दिनु कसैको पनि त्यस्तै हुन्छ जहाँ बढी सङ्ख्या छ केही पहिला दिने भन्ने भए हुनाले अब हामी पछाडि पढ्यौँ अहिलेसम्म पछाडि नै छौँ त्यही हो कारण। अब 14 जना बालबालिकाहरू अध्ययनरत रहेको देखिन्छ तथ्याङ्कको हिसाबले। अब समायोजन गर्ने भनेर भने पनि समायोजन हुन सकेको छैन तर पनि 14 जना बालबालिका भयो भने अध्ययन त गरिरहेछन् उनीहरूकै लागि पनि त्यो सेवा सुविधा त हुनुपर्ने हो। यसमा चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ के अहिलेसम्म यो विद्यालय छ नगरपालिकाभित्र भन्ने कुरा पनि नगरपालिकालाई थाहा छैन जस्तो छ नि। राम्रोसँग सुनिया छैन हजुर जोसफ के भन्नु हो? नगरपालिकालाई यो विद्यालय छ भन्ने त जानकारी होला नि हैन? यो विद्यालयको अवस्था हेर्दा त त्यस्तै पो लाग्यो। एकचोटि केही महिना भनौँ मार्चतिर हो कि पुसतिर बिनी सर पनि आउनु भयो अब त्यहाँको शिक्षा शाखा प्रमुख। ए हजुर उहाँले पनि केही सुझाव दिएर जानुभयो हो। त्यो सुझावको कार्यान्वयनको पक्षमा छौँ हामी अहिले। हिजो अस्ति भर्खर 27 गते हो कि 28 गते शनिबारको दिन हाम्रो विदेशको बैठक पनि बसिएको छ। त्यो विदेशको बैठकमा हाम्रो शिक्षा प्रमुख नगरपालिका शिक्षा प्रमुखज्यूले दिएको जुन हामीलाई सल्लाह सुझाव दिएको छ त्यो सुझावको भनौँ पुरै गर्न नसके पनि केही हदसम्म गर्ने जमर्को गरेर आज या भोलिदेखि भनौँ भोलि या पर्सिदेखि हाम्रो यो खानेपानी सम्बन्धमा शौचालयको मर्मत सम्बन्धमा र हाम्रो कक्षा कोठा अलिकति जति सकिन्छ भनौँ हाम्रो विद्यालयको तर्फबाट अभिभावकको तर्फबाट सजावट भनौँ बालमैत्री किसिमले बसाइ व्यवस्थापन आदि इत्यादि बोर्डको व्यवस्था त्यो गर्ने जमर गरेर हाम्रो अध्यक्षज्यू पनि आज विदेश अध्यक्षज्यू पनि बिहान आउनुभएको हो। विदेश अध्यक्षज्यू त्यसैको लागि आज बजार जानुभएको छ अनि भोलिदेखि कार्य सञ्चालन गर्ने जति सकिन्छ उति गर्ने भनेर हामी सबै मोहनजी अब मोहनजी अब यो विद्यालयको पछिल्लो अवस्था यस्तो हो कि विगतदेखि नै यस्तै थियो? अहिले अब विद्यालय समायोजन गर्ने भनेपछि सबैको ध्यान नपुगेर विद्यार्थी सङ्ख्या घटेको हो या के हो खास? हजुर यहाँले सुन्नु सर होइन यो विद्यालयको अवस्था पहिल्यैदेखि नै यस्तै हो कि विगतमा चाहिँ राम्रो थियो यो विद्यालय भनेको मैले यहाँलाई? हजुर जति बेला यो सुरुवातमा भनौँ जुन हिसाबले जुन उद्देश्यले यसको स्थापना भयो त्यति बेला हाम्रो सेवा क्षेत्र क्याचमेन्ट एरिया 2 गाउँ जति भनौँ 2 गाउँ सिङ्गै 2 गाउँ र अन्य केही भनौँ वरपरका अलिकति 2-4 जना बच्चाहरू को हिसाबले 2 गाउँलाई सेवा क्षेत्र मान्ने हिसाबले त्यसरी स्थापना गरियो र त्यसपछि केही वर्षपछि भनौँ त्यति बेला त विद्यार्थी 40-45 सम्म थियो पहिले स्थापनासम्म त अनि त्यसपछि 4 क्लाससम्म सञ्चालन हुँदासम्म पनि ठिकै थियो र त्यसपछि भनौँ केही वर्ष पहिले 8-10 वर्ष पहिले त्यो एक गाउँको नजिकमा म एकैछिन यहाँलाई मैले होल्डमा बस्नलाई अनुरोध गरेँ। यति बेला हामीसँग अमरगढी नगरपालिका शिक्षा शाखा प्रमुख हेमन्त पन्त पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हेमन्तजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। तपाईहरुलाई यो भुवनेश्वरी प्राथमिक विद्यालय पनि छ नगरपालिकाभित्र भन्ने कुरा यहाँलाई कतिको जानकारी छ सर? छ नि सर, किन जानकारी नहुने? ए जानकारी छ है सर, तर विद्यालयको अवस्था हेर्दा चाहिँ जानकारी छैन कि जस्तो लाग्यो कि? हजुर। किन सर यो विद्यालयको अवस्था यस्तो भएको? के भएको प्रष्ट रूपले राख्न पाए सजिलो हुन्थ्यो मलाई। अब यो विद्यालयमा न शौचालय छ, न बालबालिकाहरूका लागि पढ्नका लागि त्यो वातावरण छ, भवनको अवस्थादेखि लिएर शिक्षकहरूको अवस्था, 14 जना बालबालिकाहरू पढ्छन् हैन? हजुर हजुर। अब मैले सरलाई कुन स्कुल भन्नुभयो? भुवनेश्वरी वडा नम्बर 1 को यो। भुवनेश्वरी भन्ने त छैन हामीसँग स्कुल वडा नम्बर 1 मा। अमरगढी नगरपालिका 1 को ढुण्डुनेमा भुवनेश्वरी प्राथमिक विद्यालय भन्ने छैन सर?
छैन हामीसँग त्यो भूमिराज प्रावि छ भूमिराज त्यसो भए यहाँ नाममा केही मिस्टेक भएको हुनुपर्छ त्यसो भए भूमिराज नै हो हजुर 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 मैले यही विद्यालयको कुरा गर्दैछु सर हजुर के थियो सर जिज्ञासा भन्नुहोस् न र त यो विद्यालयको अवस्था जस्तो हामीले अहिले यहाँ एउटा रिपोर्टमा पनि देखायौँ के हजुर जहाँ बालबालिका त्यो विद्यालयको दयनीय अवस्था कसरी रहन गयो यो विद्यालयमा चाहिँ नगरपालिकाको ध्यान किन पुग्न सकेन भनेर मैले यहाँलाई सोधेको अब यहाँले कुन एस्पेक्टबाट भन्नुभएको छ होइन हजुर त्यो स्कुलमा विद्यार्थी सङ्ख्या चाहिँ न्यून छ होइन 12 जना अहिले हाम्रो अभिलेखमा भेटिन्छ हामीले अनुगमनका क्रममा पनि त्यो नै पाएका छौँ रेकर्डमा विद्यालय गत वर्षसम्म 4 कक्षासम्म सञ्चालन भएकोमा विद्यार्थी सङ्ख्या न्यून भएरै हामीले 1 कक्षा घटाएर कक्षा 3 सम्म कायम गरेका छौँ हजुर त्यो नजिकको क्याचमेन्ट एरिया पनि कम भएको विद्यार्थी सङ्ख्या कम छन् होइन अब आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भन्ने संवैधानिक प्रावधान हो छ उहाँहरूलाई हामीले स्कुल चाहिँ हटाइदिँदाखेरि त्यसलाई के अरे त्यहाँको क्याचमेन्ट एरियाको बालबालिकाको आधारभूत शिक्षा पाउने संविधानबाट प्रत्याभूत भएको मौलिक हक चाहिँ बन्दै जुने अवस्था भएर हामीले स्कुल हटाउन सकेनौँ होइन सरले संविधानको रक्षा त गरिदिनु भयो यहाँहरूको नगरपालिकाले गर्यो कि तर मैले सोधेको यहाँलाई यति मात्रै हो कि विद्यालयमा जुन 14-15 जना जति बालबालिका पढ्छन् उनीहरूका लागि न त्यहाँ खानेपानीको राम्रो व्यवस्था छ न शौचालय छ त्यस्तो अवस्थामा त्यो बालबालिका पढ्दै गर्दा चाहिँ नगरपालिकाको ध्यान चाहिँ किन पुगेन भनेर मैले यहाँलाई सोधेको कि यस्तो त्यहाँ पूर्वाधारै नभएको होइन पूर्वाधारको समुचित प्रयोगका लागि संस्थागत प्रबन्धहरू छ विद्यालय व्यवस्थापन समिति छ हाम्रो प्रधानाध्यापकको टिम छ नेतृत्व छ त्यो सरकारै हो एक किसिमले होइन सरकारी संयन्त्र नै हो त्यहाँ चाहिँ त्यसका लागि बजेटहरू पनि छ व्यवस्थापन सञ्चालन व्यवस्थापनका लागि नियमित रूपले हामीले वार्षिक बजेट पनि विनियोजन गरेकै छौँ होइन त्यो रकम जान्छ नै र त्यहाँ चाहिँ व्यवस्थापन त्यति जति उपयुक्त रूपमा हुनुपर्ने चाहिँ त्यति नभएको तथापि विद्यार्थी सङ्ख्या न्यून भएका कारणले गर्दाखेरि विद्यालय चाहिँ अलिक प्रभावकारी जसरी चाहिँ हामीले शिक्षक दरबन्दीहरू वा चाहिँ अरू कुराको व्यवस्थापन गर्न सक्थ्यौँ त्यो चाहिँ गर्न सकिएको छैन कतिपय अनुदानहरू हाम्रा विद्यार्थी सङ्ख्याका आधारमा निश्चित हुने हुन्छ होइन त्यसका कारण हामी पर्याप्त रूपले एकदमै अरू विद्यालय जसरी नै त्यो न्यून विद्यार्थी भएको विद्यालयलाई अनुदान दिन सक्दैनौँ सूचकमा आधारित अनुदान हुने भएको कारणले त्यो हो तर पूर्वाधारै नभएको भन्ने होइन अहिले पनि हामीले त्यहाँ हेऱ्यौँ भने संरचना छ होइन अब त्यो चाहिँ सञ्चालन व्यवस्थापनको जिम्मेवारी विद्यालय तहको पनि हुने आउँछ हामीले अनुगमनका क्रममा पनि सुझाव दिएका छौँ होइन अब जस्तो सरले भन्नुभएको विषयमा चाहिँ कि त विद्यालयलाई समायोजनै गरेको भने समायोजन गरेको हो अब यहाँका बालबालिकाहरू यहाँ गएर पढ्ने है भनिदिनु पर्यो नभएदेखि त जति बालबालिका पढिरहेका छन् अब त्यो बालबालिकाहरू पढ्न उनीहरूलाई असहज छ त्यो सँगसँगै अहिले विद्यालयको त्यहाँ शिक्षकहरूले नै बताइरहनु भएको छ कि हामीसँग यहीँ भन्नुभएको छ दुर्व्यसनीको यो अखडा बन्दै गएको छ विद्यालय भन्ने सम्मका कुरा छ कि हजुर अब नगरपालिकाको शिक्षा शाखाको स्टाफले त्यहाँ गएर त्यो रोक्ने कुरा भएन मैले अगाडि पनि बिन्ती गरेँ हाम्रो संरचना त्यहाँसम्मै छ होइन व्यवस्थापन समिति र प्रधानाध्यापकको उपस्थिति शिक्षकहरूको उपस्थिति त्यहाँ छ दैनिक रूपले उहाँहरू जानुहुन्छ उहाँहरूको निगरानीमा छ होइन मैले शिक्षा शाखा प्रमुखलाई गएर त्यहीँ गएर सरले गरिदिनुपर्छ भन्ने हाम्रो आशय प्रश्न पनि त्यो होइन कि मात्रै सरलाई सोधेको चाहिँ के भन्दाखेरि जुन तरिकाले नगरपालिकाले लगानी गरिदिनु पर्थ्यो विद्यालयप्रति त्यो चाहिँ भएन कि भन्ने मात्रै मैले यहाँलाई कुरा गर्न खोजेको कुन चिजमा टिपिकल्ली आयो भने मलाई सजिलो हुन्छ जवाब दिन कुन चिजमा चाहिँ के लगानी भएन भन्ने छ मैले सुरुमै सरलाई भनिसकेँ विद्यालयको खानेपानीको व्यवस्था शौचालयको व्यवस्था होइन यी सबै कुराहरू नै छन् नि सर त्यहाँ पूर्वाधार शिक्षकहरूको अवस्था शिक्षकहरूकै कुरा गर्नुहुन्छ भने हाजिरी गर्छन् तालचा लगाएर बाहिर जान्छन् शिक्षकले न विद्यार्थीको निगरानी गर्छन् अनि त्यो सूचना हामीले प्राप्त गऱ्यौँ र त्यसको चाहिँ आधिकारिकता सिद्ध भयो भने हामी कारबाही गर्छौँ सर होइन हजुर त्यो विगतमा पनि हामीले कतिपय स्कुलहरूलाई सचेत पार्ने शिक्षकहरूलाई चाहिँ त्यो नसिहत दिने काम पनि गरेकै छौँ होइन त्यो हामी गर्छौँ नै नगर्ने होइन सिस्टममा अब त्यसका लागि हामीलाई आधिकारिक हिसाबले सूचना चाहिन्छ हाम्रो अनुगमनका क्रममा त्यस्तो भेटियो भने पनि हामी गर्छौँ तर मैले सरसँग जस्तो कारबाहीको भन्दा नि निगरानी र लगानीको चाहिँ अपेक्षा गरेको हो कि त्यो विद्यालयले जस्तो लाग्यो मैले यहाँलाई जानकारी गराएँ सर जसरी हाम्रो चाहिँ विद्यार्थी सङ्ख्यामा आधारित सूचकमा आधारित चाहिँ अनुदानको व्यवस्था हुने भएको भएर सबै पूर्वाधार चाहिँ अति न्यून भएको विद्यार्थी सङ्ख्या भएको विद्यालयमा दिन सकिँदैन होइन तर एकचोटि उहाँहरूको विद्यालयमा पूर्वाधार बनेको छ सबै शौचालय पनि हो अनि खानेपानी छ होइन सबै थोक छ अब 5-6 जना हुनुहुन्छ उहाँहरूले जस्तो खाजाको व्यवस्थापन नै
क्यान्टिन मार्फत गराइरहनु भएको छ। नजिकको क्यान्टिन मार्फत अब अप्ठ्यारो भयो स्कुलमै आफै व्यवस्थापन गर्न भनेर होइन, त वैकल्पिक उपायहरू छ उहाँहरूले। यसो गरौँ न सर, यति बेला हामीसँग प्रधान अध्यापक ललित अयर पनि हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्छु है त। ललित सर। हजुर हजुर। विद्यालयमा शौचालय खानेपानीको अवस्था राम्रो हो? यहाँ राम्रो छ, सबै कुरा छ बालबालिकाको लागि? सर यस्तो छ, विद्यालयमा शौचालय पनि छ, खानेपानी पनि छ, तर विगतमा केही कारणले गर्दा भनौँ अब त्यसको संरक्षणको कारणले गर्दा भनौँ अब त्यो अलिकति बिग्रेको अवस्था पक्कै पनि हो र अब त्यो पुनः मर्मत सम्भारका लागि हामीले भ्याउने हाम्रो भनौँ विद्यालयले गर्न सक्ने, अभिभावकले विवेशले गर्न सक्ने जति गर्छौँ भनेर भोलि या पर्सिदेखि विवेश अध्यक्ष त्यसको पछि लागिसक्नु भइहाल्छ। मर्मत गर्न सकिने कुरो जम्मै गरिन्छ 5-7 दिन 8-10 दिनभित्रै भनेको। अब अहिलेसम्म चाहिँ छैन, अब त्यो चाहिँ मर्मत सम्हार गरेर काम चल्ने चाहिँ बनाउनुहुन्छ? छैन होइन सर, संरचना पक्कै पनि छ। संरचना छ, त्यसो संरचना छैन त मैले भनिनँ यहाँलाई। त्यो स्रोत नजुट्या हुनाले अहिलेसम्म केही महिना अगाडिदेखि त्यो बन्द छ। ल सर, मैले यति नै हो। मैले सरसँग पनि दुवैजनासँग कुराकानी गर्न खोजेको विषय विशेष गरी विद्यालयको अवस्था कि समायोजन हो भने समायोजन, होइन भने जति बालबालिका छन् उनीहरूले राम्रोसँग पढ्न पाउनु पर्यो भन्ने मात्रै हाम्रो कुरा हो। यहाँहरूको ध्यान जाओस्। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। म यसमा एउटा कुरा जोड्छु सर। हजुर हजुर, हुन्छ। गर्दाखेरि मैले अगाडि पनि कुरा राखेँ, सानो क्याचमेन्ट एरिया छ, विद्यार्थी सङ्ख्या पर्याप्त नहुने अवस्था छ, तथापि हामीले समायोजन गरेर विद्यालय कोल्याप्स गर्दाखेरि विद्यार्थीको पढ्न पाउने जति पनि छन् विद्यार्थीहरू उनीहरूकै पढ्न पाउने अधिकार फेरि सानो कक्षाको त्यो कुरा राम्रो हो सर। मैले यसमा जस्तो यहाँले त्यो कुरा अघि पनि राख्नुभयो। अनि सर अर्को अब सञ्चालन व्यवस्थापनका लागि हाम्रो नियमित जाने अनुदान गएकै छ, सूचकमा आधारित अनुदान हुन्छ होइन, त्यसको व्यवस्थापन विद्यालय प्रशासनले गर्नुपर्ने हुन्छ। अब त्यही यदि भएको छैन हामीले अनुगमनका क्रममा सुझाव दिएका छौँ र यहाँको यो जानकारीबाट अझ हामीले चाहिँ कार्यान्वयन तहमा अझ काम गर्न सजिलो बनाइदिएको छ। हामी यसको निगरानी अझै बढाउँछौँ र आवश्यकता अनुसार सहुलियत दिने, सुझाव दिने र कार्यान्वयन हुन नसक्ने अवस्थामा आवश्यक कारबाही समेत गरेर हामी चाहिँ समस्याको समाधान गर्नमा प्रतिबद्ध छौँ सर। हस् हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले डडेलधुराको एउटा विद्यालयको विषयमा कुराकानी गऱ्यौँ र यस विद्यालयको कुराकानी गर्दै गर्दा हामीले प्रधान अध्यापक मोहन सिंह अयर, त्यसै गरी अमरगढी नगरपालिका शिक्षा शाखा प्रमुख हेमन्त पन्तसँग हामीले कुराकानी गऱ्यौँ र अब हेमन्त पन्तले नगरपालिकाको तर्फबाट केही हदसम्म विद्यालयमा विद्यार्थी सङ्ख्या कम भए पनि त्यहाँ पढ्ने बालबालिकाहरूलाई सहज हुने गरी पढ्ने वातावरण बनाउने प्रयास गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि अन्त्यमा जाहेर गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ र यहाँहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँ पनि कार्यक्रममा आफ्नो समस्या, गुनासो, तपाईँको जिज्ञासा, अभिव्यक्तिहरू छन् भने राख्न सक्नुहुनेछ। तपाईँको समस्या जिज्ञासामाथि हामी केन्द्रित रहेर सम्बन्धित व्यक्ति निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। यति बेला लागौँ कोही दर्शकसँगको कुराकानीतर्फ नै। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म तिरहुत गाउँपालिकाबाट हजुर, वडा नम्बर 5 मेरो घर हो, सप्तरी जिल्ला सयमा चाहन्छन् हजुर। नाम के यहाँको? मेरो शुभ नाम हजुर उपेन्द्र मुखिया हजुर। हजुर उपेन्द्र मुखिया हजुर। उपेन्द्र मुखिया। उपेन्द्रजी भन्नुहोस् त तपाईँको समस्या जिज्ञासा के छ? मेरो समस्या दुईटा छ हजुर। एउटा समस्या के छ भन्दाखेरि हजुरको यो संस्थानको म व्यवस्थापन समितिको उपाध्यक्ष हजुर, मेरो म्याद चाहिँ सिद्धिएछ हजुर। म बैठीको जग्गा बाबा बनस्खण्डी मन्दिरको नाउँमा रहेछ हजुर। त्यो 2030 सालसम्म चाहिँ नै बाबाको नाउँमा थियो हजुर, मन्दिरको नाउँमा होइन। अनि त्यो जग्गा फेरि 2030 सालमा चाहिँ नै अर्काको नाउँमा गएर बाबाको जग्गा चाहिँ 52 बिघा जति जग्गा थियो हजुर, सबै काटखोट गरेर व्यक्तिमा जमिन गरिसकेको छ हजुर नाउँमा होइन। त्यो मठको अहिले चाहिँ पूर्ण गतिमा स्थिति एकदम नाजुक छ हजुर होइन, हेर विचार केही छैन होइन हजुर। त्यही भएर चाहिँ अब यस्तो समस्या भयो भने हजुर मलाई अलिकति सुन्नुहोस् है त उपेन्द्रजी। हजुर मन्दिरको जग्गा भन्नुभयो यहाँले? हजुर हजुर। मन्दिर के मन्दिर हो यो? श्री बाबा बनस्खण्डी भेडिया मठ हजुर। ए हजुर। तिरहुत 5
ओके, जग्गा चाहिँ कति थियो? जग्गा 60 बिघा थियो। 60 बिघा थियो। अहिले कति बिघा छ मन्दिरको नाममा? अहिले मन्दिरको नाममा हजुर जग्गा थिएन हजुर, मात्रै 4 बिघा समथिङ मात्रै छ हजुर। सबै व्यक्तिले नाममा गरिसक्यो भनेपछि पहिला पनि त्यो मन्दिरको नाममा त्यो जग्गा चाहिँ नाममा थिएन? नाममा थियो, पुजेगरी जुन थियो नि साहब हजुर, त्यो पुजेगरीमा तीरखण्डी राज थियो, 3 खण्ड लाग्थ्यो हजुर एउटा होइन, त्यो जग्गाबाट धान बाली आउने। त्यो पुजेगरीले के गरेछ, पूजा गर्दै गर्दै त्यो चाहिँ आफ्नो नाउँमा चाहिँ छोराछोरीको नाउँमा, बुहारीको नाउँमा, सबैको नाउँमा जग्गा गरिसकेको छ हजुर। लाल पूजा बनाएर अरू जग्गाहरू बेचिसकेछ हजुर होइन। अनि त्यो अहिले मठको चाहिँ वरिपरिको मात्रै छ हजुर होइन। त्यसमा पनि हामी चाहिने नापी शाखाबाट अमिन खटाएर हजुर जग्गा छुट्याए होइन हजुर। अनि त्यो जग्गामा पनि किला खोटा गाडेको जति जग्गा बचेछ हजुर, त्यो पनि किला खोटा उखाडेर फालिदिएको छ हजुर होइन। अहिले त्यो मठको स्थिति धेरै भइसकेको छ हजुर, चारैतिरबाट आक्रमण भएको छ हजुर होइन। त्यसको लागि अलिकति पहल गरिदिनु पर्ने हजुर। यो गोठी संस्थानमा हामी काठमाडौँ जान्छ हजुर, पटक पटक कुरा गर्छु हजुर। अब यहाँबाट हामीहरू गरिब मान्छे हजुर, भाडा तिरेर जानुपर्छ, बस्नुपर्छ हजुर। हामीहरूले काम त्यहाँ गर्दैन हजुर। पटक पटक भन्छ म जग्गा धनीलाई बोलाउँछु, जग्गा तोडेर मन्दिरमा हाल्छु, अहिलेसम्म पनि सुनवाई भएको छैन हजुर। उपेन्द्रजी, यो कति सालसम्म चाहिँ जग्गा सबै मन्दिरको नाम मन्दिरसँगै थियो? 2030 सालसम्म थियो हजुर। 30 सालपछि यता आएपछि चाहिँ व्यक्तिहरूले आफ्नो नाममा राख्दै लगे। त्यो भन्दा पहिले श्रीमान चाहिँ अरू जग्गाहरू चाहिँ आफ्नो आफ्नो व्यक्तिमा गराइसकेको छ हजुर। त्यो मन्दिर चाहिँ हेर्ने गोठी संस्थान हजुर, गोठी अन्तर्गत पर्दैछ हजुर। अब अहिले यो तपाईँको स्थानीय तहको नाम के भन्नुभयो यहाँले? के भन्नुभयो सर? तपाईँको यो स्थानीय नगरपालिका गाउँपालिका के हो तपाईँहरूको? तिरहुत गाउँपालिका हजुर। अलिकति बिस्तारै भन्नुहोस् त। तिरहुत गाउँपालिका हजुर। ठिकै छ, मलाई अलिकति तपाईँको त्यो आवाज बुझ्नलाई थोरै असहज भएको छ। ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ, हामी यो विषयमा अब अलिकति यो तिरहुत गाउँपालिका भन्नुभयो यहाँले? हजुर, तिरहुत गाउँपालिका हजुर। एउटा समस्या अझै छ हजुर। हजुर भन्नुहोस् त। हाम्रो 25-26 जनाको हजुर 2-3 साल भइसकेको छ हजुर, कुवेतको लागि पैसा लिए थियो, रूपनी गाउँपालिकाको अर्जेन्ट हजुर होइन। 2 पटक 3 पटक काठमाडौँ लग्यो हजुर, आज उडाइदिन्छु, भोलि उडाइदिन्छु। उहाँहरूको पैसा कसैसँग 1,30,000, कसैसँग 1.5 लाख रुपियाँ चाहिँ लिएर चाहिँ बसेको छ हजुर। त्यो चाहिँ अर्जेन्ट चाहिँ फरार छ हजुर होइन। त्यो गरिब मान्छेहरू चाहिँ अब ऋण लिएर चाहिँ त्यो कुवेतहरू विदेशहरू जानको लागि त्यो पैसा लिएर चाहिँ त्यो फरार छ होइन। पैसा चाहिँ कसलाई दिनुभएको यहाँले? अर्जेन्टलाई हजुर। हजुर हजुर अर्जेन्ट एजेन्टलाई दिनुभएको? हजुर। उहाँ एजेन्ट चाहिँ के तपाईँकै गाउँकै हो कि यता काठमाडौँतिरको? त्यो अर्जेन्टलाई हामी जाँदाखेरि हजुर पटक पटक जाँदाखेरि हजुर त्यो अर्जेन्ट चाहिँ फरार रहेछ हजुर, पैसा ठगी गरेर। तपाईँहरूको कति पैसा लिएको छ? कसैसँग 1,30,000 रुपियाँ लिएछ हजुर, कसैसँग 1.5 लाख रुपियाँ लिएछ हजुर। कतिजनाको? अनि कसैसँग 1,30,000 लिएछ हजुर, कसैसँग सबैजनासँग पैसा लिएको छ हजुर। ठिक छ। अब तपाईँको यो विषयमा हामी फेरि पछि यो कुराकानी गर्छौँ, यो विषयलाई पनि हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। यति बेला हामी मन्दिरको विषयमा कुराकानी गर्नका लागि चाहिँ हामीसँग वडा अध्यक्ष जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। रामानन्दजी बोल्नुभयो? हजुर। हामीसँग तपाईँकै नगरपालिका वडाबाटै उपेन्द्र मुखिया हुनुहुन्छ। उहाँले एउटा मन्दिरको समस्या राख्दै हुनुहुन्थ्यो, जुन मन्दिरमा चाहिँ 50-60 बिघा जग्गा थियो। पछिल्लो समय त्यो व्यक्तिहरूले आफ्नो नाममा लाँदै लगे भनेर उहाँले भन्नुहुन्छ। तपाईँलाई यो विषयमा के जानकारी छ, त्यो मन्दिरको विषय? छ, मलाई त अब त्यसको बारेमा जानकारी त अब विस्तृत जानकारी छ, त्यो पनि मलाई अब सानो जानकारी छ। त्यो जग्गा भनेको तपाईँको बाबा बनसखण्डी मन्दिरको जग्गा हो। अनि बाबा बनसखण्डी मन्दिरको जग्गा तपाईँ गुठी संस्थानको जग्गा थियो पहिला। अनि गुठी संस्थानको जग्गाहरू त्यहाँ पहिला धेरै लगभग 30-40 वर्ष अगाडि
तपाईँको त्यो जग्गा महन्त भनेको एउटा काठमाडौँको मान्छे थियो, पुरुषोत्तम भन्ने के दास। अनि उहाँले के गर्नुभयो, त्यो जग्गा आफ्नो नाउँमा सबै तपाईँको 150 बिघा जति जग्गा कब्जा गर्नुभयो बाबा बनसखण्डीको। अनि त्यो मान्छेले आफै त्यो सम्पूर्ण जग्गाको तपाईँको उसले के गरिराखेको छ भने मालपोत उठाइराखेको छ। अनि मालपोत उठाएर त्यो मान्छेलाई आफ्नो पोकेटमा राख्नुहुन्छ। त्यो मान्छे त अब काठमाडौँमा बसिराख्नु भएको छ। अनि त्यही भएर त्यो मालपोत पैसा उठाएर जग्गा बिक्री वितरण गर्दा पनि अब उसले तपाईँको जबसम्म रसिद काट्दैन तबसम्म तपाईँको जग्गा बिक्री वितरण हुँदैन। अनि तपाईँको त्यत्रो एरियामा त्यो बाबा बनसखण्डीको मन्दिर हुँदा पनि तपाईँको त्यहाँ कुनै किसिमको मान्छेहरूले सेवा सुविधाहरू पाइराखेको छैन। त्यसमा पहिला तपाईँको हाम्रो 70 जिल्लामा पानीको लागि पहिला तपाईँको के गर्नुहुन्थ्यो भने अब अञ्चलाधीश अनि त्यस पछाडि सिडिओ स्याब अनि त्यस पछाडि अब स्थानीय तह आइसकेपछि गाउँपालिकाको अध्यक्ष अनि नगरपालिकाको मेयरहरूले तपाईँको पूजापाठ गर्नुहुन्छ पानीको लागि। त्यस्तो छ। तर उहाँले जुन कुरा उठाउनु भएको छ उपेन्द्रजीले त्यो जायजै कुरा हो। अब यसको लागि चाहिँ यहाँहरूले उपेन्द्रजीले अर्को नि भन्दै हुन्थ्यो, हामी व्यक्तिगत रूपमा अब कतिपय खर्चका कुराहरू हुन्छन्, काठमाडौँसम्म आउनुपर्ने कुरा हुन्छ, तर जनप्रतिनिधिको हिसाबले यहाँहरूले चाहिँ त्यो प्रयास कतिको भयो, गर्न सक्ने सम्भावना कतिको छ? प्रयास त तपाईँको राम्रै गरेको छ। हामीले तपाईँको स्कुल पनि सञ्चालन गरेका छौँ। अनि तपाईँको प्रत्येक वर्ष हामीले त पूजापाठ गर्दाखेरि लगभग हामी 4-5 रुपियाँको पूजापाठ पनि गर्छौँ। अनि तपाईँको गुठी संस्थान त अहिले तपाईँको मालपोत कार्यालय जुन छ कञ्चनपुर, त्यहाँबाट तपाईँको पूजापाठको लागि केही आर्थिक सहयोग पनि त्यो पूजागरीलाई दिनुहुन्छ। लगभग 2500 रुपियाँ यस्तो उपलब्ध भइराखेको छ। मैले यहाँलाई भनेको चाहिँ जग्गा फिर्ता ल्याउने कुरामा चाहिँ जग्गा या कसैले व्यक्तिको नाममा लगेको छ या भुकचलन गरिरहेको छ भने त्यो फिर्ता ल्याउने चाहिँ प्रयास के सम्भव छैन? त्यसो भए सम्भव तपाईँहरूले अब जस्तो कि अब मिडियाहरूले आवाज उठाइदियो भने त्यो जग्गाहरू जति त्यो महन्तले तपाईँको जग्गा आफ्नो नाममा गरेको छ हामीले तपाईँको 2-3 चोटि तपाईँको गुठी संस्थानबाट मान्छे खटाएर मालपोत कार्यालयबाट मान्छे खटाएर त्यो हामी फिर्ताको लागि हामीले धेरै पहल गरिसकेको छ। त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। तर जिएमहरू चेन्ज हुँदाखेरि पहिला तपाईँ गुठी संस्थानको जिएम तपाईँको 70कै नै मान्छे थियो, नारायण चौधरी भने, त्यो मान्छे पनि पहल अगाडि बढायो। अब तपाईँको बिचमा यो जिएमहरूको सर्वा हुँदाखेरि यसमा समस्या आइसकेको छ। त्यही भएर अहिलेसम्म काम तपाईँको अगाडि बढिराखेको छैन। हुन्छ रामानन्दजी, यहाँहरूले दुवैजनाले यो विषयमा कुराकानी गरिदिनु भयो। यो विषयलाई हामी थप आगामी कार्यक्रमहरूमा फलोअप गर्नेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र उपेन्द्रजीको अर्को एउटा उहाँले जिज्ञासा राख्नुभएको थियो, यो विषयमा हामी पछिल्ला कार्यक्रमहरूमा कुराकानी गर्नेछौँ। अहिले यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर, हामीसँग 70बाट तिरुत गाउँपालिकाबाट भन्दै हुनुहुन्थ्यो उपेन्द्र मुखियाले हामीलाई कल गर्नुभएको थियो र उहाँले दुईवटा विशेष गरी समस्या राख्नुभएको थियो। उहाँले एउटा वैदेशिक रोजगारीको ठगीको विषय पनि थियो भने त्यो सँगसँगै उहाँले एउटा मन्दिरको जग्गाको विषय र जग्गा व्यक्तिका नाममा भोग चलन गर्दै गरेको कतिपय अवस्थामा आफ्नो नाममा नामसारी गरिसकेको व्यक्तिका नाममा नामसारी भइसकेको विषय उहाँले राख्नुभयो। यो विषयलाई हामी आगामी कार्यक्रममा थप उठान गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। मुगु जिल्लाको सदरमुकाम गमगढी गएको कार्तिक 29 गते भीषण आगलागी भयो त्यहाँ, जसका कारण करोडौँका धनमालको क्षति भएको थियो। आगलागीबाट घरबार विहीन परिवारका लागि तत्काल जिल्ला विपद व्यवस्थापन समिति तथा विभिन्न सङ्घ संस्थाबाट खाद्यान्न तथा गैर खाद्य सामग्री उपलब्ध पनि भयो। तर उनीहरूको चिन्ता ती सामग्री कहाँ राख्ने भन्नेमा देखिएको थियो। टेन्ट ढालेर बस्ने ठाउँ समेत नभएपछि सबै प्रदेश तथा स्थानीय सरकारलाई घर निर्माणको पहल गरिदिन पीडितहरूले आग्रह गर्दै आएका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ। मुगुको सदरमुकाम गमगढीका अग्नि पीडितहरूले कसैले दिएको राहत राख्ने ठाउँ समेत नभएको भन्दै गुनासो पोखेका छन्। गमगढी स्थित तल्लो बजारमा गत कार्तिक 29 गते राति आगलागी हुँदा 25 घर सहित बहालमा बसेको 55 गरी 80 घर परिवार प्रभावित भएका थिए। शुक्रबार नेपाल रेडक्रस सोसाइटी शाखा मुगुको आयोजना र लक्जमर रेडक्रसको आर्थिक सहयोगमा मुगुका आगलागी 18 घरधुरीलाई प्रति घर 13,500 र भाडामा बस्ने 38 परिवारलाई प्रति परिवार
परिवार 8,500 का दरले सहयोग गर्यो। त्यसैगरी व्यापार व्यवसाय गर्दै आएका 25 परिवारलाई 10,500 र सामान्य क्षति भएका 3 घरलाई प्रति घर 5,000 का दरले सहयोग गरेको थियो। तर अग्नि पीडितहरूको गुनासो छ, राहत धेरै पायौं तर बास पाएनौं। आगलागी हुँदा सबै सम्पत्ति जलेर नष्ट भएपछि अग्नि पीडितहरू प्रदेश सरकारले दिएको त्रिपाल मुनि बस्दै आएका छन्। प्रदेश सरकारले घर बनाइदिने बाचा गरेको पनि थियो, तर आशै आसमा पुरै हिउँद पालमुनि कटाए। उनीहरूलाई चिन्ता छ, चिसोमा दिन बित्यो, अब बर्खा कसरी कटाउने भनेर। अहिलेसम्म बास पनि नपाए नेपाल सरकारले, प्रदेश सरकारले एउटा पाल दिनुभयो। जिल्ला प्रशासन सूर्य साहबले हामीलाई यति हस्तान्तरण गर्नुभयो। अहिलेसम्म त्यही पालमा बसेको छु र प्रदेशबाट आउने रकमहरू पनि अझ सत्य तथ्यले पनि आएको छैन। घर निर्माण होस् भनेर आशा गर्दा गर्दै हिउँदको चाहिँ चिसो पनि कठ्याङ्ग्रिएर जाडो धेरै भयो। आजभोलि फेरि चैत वैशाख लाग्न लाग्यो, गर्मी हुन लाग्यो। हामी अग्निहरूलाई धेरै समस्या छ। तत्काल पीडितलाई घरको आवश्यकता रहेको भए पनि आफ्ना तर्फबाट थोरै पीडामा मलम लगाउने प्रयास गरेको रेडक्रस सोसाइटी शाखाले जनाएको छ। नगरपालिकालाई पनि मैले कुराकानी गरिसकेका छु। नगरपालिकाले पनि एक खालको चाहिँ उहाँहरूसँग कुरा गरिसक्नु भएको छ। तर उहाँहरूले हामीले अलिकति त्यो रकम थोरै भयो, अलिक बढी भएको भए हुन्थ्यो, कम्तीमा 4 लाख दिएको भए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ माग भएको छ। त्यो निवेदन पनि मैले प्रदेश सरकारमा पठाइदिएको छु। त्यसको केही सुनवाई भएको छैन र त्यो नहुँदासम्म अहिले मैले यसो हुन्छ भन्न सकिने कुरा पनि भएन। र अहिले भन्न सक्ने कुरा के भने जुन रकम आएको छ तपाईँहरूले नक्सा पास गरेर नगरपालिकाबाट सिफारिस ल्याउनु भयो भने अब तपाईँहरूले चाहिँ जुन तपाईँको नाममा आएको छ त्यो पैसा तपाईँलाई हामी खातामा हाल्ने व्यवस्था गर्छौँ। कमसेकम तपाईँहरूको आफ्नो यो दिएको चिजहरूलाई कहीँ बिक्री नगरियोस्, सही उपयोग गरियोस्। यो जुन तिरपाल दिएका छौँ प्रायः देखिएको छ, बाख्राको खोरमा चाहिँ हालिएको देख्दा हाम्रो मन टलक्क हुन्छ। तपाईँको चाहिँ यो दिएको तिरपाल तपाईँको भैँसीको गोठमा हालिएको देख्दा असाध्य दर्द हुन्छ। मुगुका अग्नि पीडितहरूको राहतको लागि धेरै निकायसँग पहल भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कर्णाली प्रदेश सरकारबाट व्यवसाय गर्ने र घर भाडामा बस्नेहरूको लागि आएको रकम सम्बन्धित व्यक्तिहरूको खातामा रकम पठाइसकेको बताइएको छ। बाँकी पूर्ण रूपमा 18 घर जलेकाहरूको सन्दर्भमा भने प्रदेश सरकारको नियम अनुसार आफ्नो तर्फबाट आवश्यक प्रक्रिया पूरा गरेको भए पनि प्रदेश सरकारका तर्फबाट कुनै जानकारी नआएको प्रमुख जिल्ला अधिकारी रमबहादुर महतले बताए। मुगुका बारेमा धेरै कुरा प्रशासनबाट, नागरिक समाजका अध्यक्षज्यूबाट र हाम्रो मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। विशेष गरी यो अहिले 9 लाख रुपियाँ आएको सबैलाई डिभाइड गरेर अब जे जति दामासाही रूपमा पर्यो यो हाम्रो यो पनि करिब एक परिवारलाई 9-10 हजार बराबरको हुन्छ हैन। यो त माथि केन्द्रैबाट आउँछ। यो गरी करिब हामीले 35-38 लाख बराबरको सामान जान्छ सम्पूर्ण परिवारलाई जोड्दाखेरि। यी तरिकाले हामीले गरेका छौँ। आगलागीका कारण सबै धनमाल अन्नपात जलेर नष्ट भएपछि टहरामा बस्दै आएका अग्नि पीडितले जेनतेन हिउँदको समय कटाए पनि बर्खा कसरी कटाउने, घर कसरी बनाउने, घर परिवार कसरी पाल्ने भन्ने चिन्ता व्यक्त गरिरहँदा सरकारले तत्काल पुनर्वास र आवास व्यवस्थापनका बारे पहल गर्न जरुरी छ। दर्शकवृन्द, हामीले मुगु जिल्लाको सदरमुकाम गमगढीमा गएको कार्तिक 29 गते भीषण आगलागी भएपछि करोडौँको धनमाल क्षति भएको प्रसङ्ग र त्यसपछि यति बेला त्यहाँका अग्नि पीडितहरूले राहत त धेरै पाइयो तर वासस्थान पाइएन भनेर उनीहरूले राखेको गुनासो र यसमा पनि प्रदेश सरकारले दिएको आश्वासन तर आश्वासन अझै पुरा हुन नसकेको सन्दर्भमा रहेर एउटा रिपोर्ट यहाँहरू बीच राख्यौँ। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग अग्नि पीडित मोहन मल्ल हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मोहनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार सर। नमस्कार हजुर। अब यो कार्तिकमा आगलागी भयो, त्यसपछि यहाँहरूलाई विभिन्न किसिमका सामग्रीहरू त उपलब्ध गराइयो तर अहिलेसम्म पनि यहाँहरूले घर बनिसकेको छैन, बनाउन सक्नु भएको छैन। कसरी बसिरहनु भएको छ यहाँहरू अहिले? हामीहरू गाउँको घरहरूमा बसिरहेको छौँ भाडामा। हजुर। गाउँको घरमा भाडा बसिरहेको छौँ। अन्य प्रकारले तिरपाल दिएर पनि हामी यो स्थानीय के अरे खसेन बस्ती भन्छ खसेनहरूलाई कति 5-6 जना खसेन घरहरू थिए। खसेन घरहरूलाई चाहिँ तिरपालहरू चाहिँ उपलब्ध हुन सकेन।
अनि त्यो साफसँग सोद्धाखेरि तपाईँहरूलाई तपाईँहरूको छिमेकीहरूसँग गएर तपाईँहरूको रहनसहन सबै मिल्छ त्यहाँ गएर बस्नुहोस् अनि यो पाल चाहिँ लामा जातिहरूलाई मात्र दिने भनेर भन्नुभयो उहाँहरूले। अब यो यहाँहरूलाई प्रदेश सरकारले घर बनाइदिने भनेर आश्वासन पनि दिएको थियो, कहाँ गएर चाहिँ रोकिएछ? किन घर बनाउनलाई चाहिँ प्रदेश सरकारले दिने भनेको सहयोग नआएको रहेछ, केही थाहा पाउनु भएको छ? प्रदेश सरकारले मुख्यमन्त्रीज्यू महेन्द्र राज पनि अवलोकन गर्न आउनु भएको थियो आगलागी भएको दिनमा। अनि उहाँले आश्वासन दिएर अब न्यूनतम त्यो जनता आवास रकम बराबर गरी जस्तै दिने गरिकन भन्नुभएको थियो, तर जिल्ला प्रशासन कार्यालयमा रकम आएको छ तर त्यो चाहिँ वितरण हुन सकेको छैन। जिल्ला प्रशासनमा चाहिँ आइसकेको छ? हजुर। अनि त्यहाँबाट चाहिँ किन वितरण नहुन सकेको छ? प्रमुख जिल्ला अधिकारीज्यूले केही भन्नुभएको छैन? के हो भने अब यहाँ मुचुल्का अनुसार दिने भन्ने कुरा भइरहेको छ। त्यो प्रदेश सरकारको नोम्स अनुसार अब सानो टहरा र ठुला घरहरूको चाहिँ मूल्याङ्कन गर्दाखेरि अलिक तल माथि बढेको हुँदा अनि त्यसपछि अब यो ठुलो क्षति भएको मान्छेलाई अलिकता कम पर्ने जाने भयो हुनाले त्यो चाहिँ के अरे हाम्रोसँग मिलाएर दिने भन्ने त्यो साथको भनाइ थियो। त्यो पनि त्यसको लागि सरकारसँग पनि अनुरोध गरेर एउटा चिठी पनि पठाएको थियो, तर त्यसको बारेमा त्योभन्दा पछाडि केही इन्फर्मेसन हुन सकेको छैन। तपाईँहरू जति 18 घरमा आगलागी भएर क्षति भयो नि, सबैजना नै भाडामा घरमा बस्नुहुन्छ या पाल टाँगेर पनि बस्नेहरू हुनुहुन्छ? 9-12 घरजुरी चाहिँ पाल टाँगेर बस्नु भएको छ, अरू चाहिँ गाउँमा गएर बस्नु। अब यो हिउँद महिना त जेनतेन यहाँहरूले गुजारा चलाउनु भयो, अब यो बर्खामा त गाह्रो हुने भयो है त्यसो भए त? हजुर। अब हिउँदमा जाडोले सतायो भने अब बर्खामा चाहिँ पानी र उसले हुरीपतासले सताउने भयो। हुन्छ मोहनजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस विषयमा हामी मुगुका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्ने प्रयासमा थियौँ तर फोन लागेको छैन भन्ने मैले जानकारी पाएको छु। मोहनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो अग्निपीडित जसको उहाँको पनि गत असोजमा भएको असोज 29 गतेको जुन भीषण आगलागी भएको त्यो मुगुको सदरमुकाम गमगढीमा त्यहाँ उहाँको घर पनि परेको थियो। उहाँ लगायत 18 घर परिवार घरबारविहीन भएका छन् भने त्यो सँगसँगै अन्य बहालमा बसेका करिब 55 परिवार रहेका 80 परिवार प्रभावित भएको देखिन्छ। टोटलमा 55 परिवार भाडामा बसेको र 18 गर्दाखेरि 25 आगलागी हुँदा 25 घर सहित बहालमा बसेका 55 गरी 80 घर परिवार प्रभावित भएका थिए। यो प्रसङ्ग हामीले राख्यौँ र यस विषयमा हामीले प्रमुख जिल्ला अधिकारी मुगुका रोम प्रसाद महतसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँसँग कुराकानी हुन सकेन। त्यसै गरी छायानाथ रारा नगरपालिका मुगुका मेयर हरिजङ साईसँग पनि हाम्रो कुराकानी गर्ने प्रयास थियो तर त्यो सम्भव हुन सकेन। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत जोडिनु भएको मैले जानकारी पाएको छु, उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। हजुर, यो गत कार्तिकमा जुन भीषण आगलागी भयो गमगढीमा र 18 घरहरू क्षति भए, ती पीडितहरूको घर बनाउने कुरामा प्रदेश सरकारले पनि आश्वासन दिएको थियो। अब राहतका कार्यक्रम त धेरै भए तर घरको कुरामा चाहिँ अहिले प्रक्रिया कहाँ पुगेको छ सर? धन्यवाद मित्र। यो वास्तवमा यो आगलागी भइसकेपछि प्रदेश सरकारबाट राहत रकम जिल्ला प्रशासन कार्यालयमा प्राप्त भएको छ। उहाँहरूको क्षतिको रकमको आधारमा चाहिँ प्रदेश सरकारले राहत उपलब्ध गराएको छ र यसमा अहिले घर निर्माण गर्नको लागि यो भवन आचार संहिता अनुसार घरको नक्सा पास गर्नुपर्ने प्रावधान हुन्छ नगरपालिकामा गएर र त्यो कुरामा चाहिँ जानकारी उहाँहरूलाई भइसकेको छ तर उहाँहरू त्यो प्रक्रियामा जानुभएको छैन। यदि उहाँले नक्सा पास गरेको चाहिँ नगरपालिकाले सिफारिस गर्यो भने जिल्ला प्रशासनमा आएको रकम हामी चाहिँ उहाँहरूको खातामा चाहिँ राख्छौँ र अनि उहाँहरूले चाहिँ पहिलो काम सुरुवात गर्नुहुन्छ र अनि काम सम्पन्न भइसकेपछि अन्तिम किस्ता हामी भुक्तानी गर्छौँ। 2 किस्तामा रकम दिने कुरा छ
तर उहाँहरूले कुरा के छ भने रकम अझै कम भयो अलिक बढी दिनुपर्छ भन्ने कुराको चाहिँ उहाँहरूले लिखित निवेदन दिनुभएको छ। त्यो निवेदन मैले प्रदेश सरकारकोमा पठाइसकेको छु, त्यसको केही सुनवाई भएको छैन र अहिले जुन सरकारले निर्णय गरेको प्रदेश सरकारले गरेको निर्णयको रकम चाहिँ आइसकेको छ। हामीले कोठा भाडामा बस्ने र पसल गरेर बस्नेहरूलाई चाहिँ रकम उपलब्ध गराइसकेका छौँ। 18 घर जो जलेका थिए त्यो घरहरू निर्माणको लागि मात्रै उहाँहरूले त्यो प्रक्रियामा चाहिँ आउनु भएको छैन। उहाँहरू प्रक्रिया भनेको यो प्रक्रियाको बारेमा उहाँहरूलाई जानकारी नभएको हो कि के हो सर? उहाँले जानकारी छ, मैले यो कार्यालयमा बोलाएर पनि भनिसकेको छु। नगरपालिकाले सूचना पनि जारी गरेको छ। सामान्यतया चाहिँ यो कस्तो छ भने भवन आचार संहिता पालना गर्ने, भूकम्प मापदण्डको पालना गर्ने खालको चाहिँ अझै पनि मान्छेहरूले चाहिँ त्यो खालको चाहिँ मानसिकमा चाहिँ अझै पनि तयार भएको छैन मान्छेहरू होइन। पुरानै धराले घर बनाउने चलन छ। तर अब अहिले यो खालको चाहिँ विपद आइसकेपछि हामीले भवन आचार संहिता फलो गर्नुपर्ने, भोलि आउने विपदबाट हामीले जोगिन अहिले तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले यो नगरपालिका पनि भएको जिल्ला हो, त्यस कारणले सदरमुकामको यो ठाउँमा नक्सा पास गरेर चाहिँ लगाउनुपर्ने भएको कारणले त्यो कुरा चाहिँ नगरपालिकाले पनि सूचना जारी गरिसकेको छ। तर उहाँहरू त्यो कार्यमा चाहिँ आउनु भएको छैन। अहिले उहाँहरूले पाउने रकम चाहिँ कति रहेछ सर? पाउने रकम चाहिँ उहाँहरूलाई चाहिँ अब 1 लाखदेखि 4 लाख रुपियाँसम्म छ। हुन्छ सर। ल अब यो रकम आइ पनि सकेको रहेछ, प्रक्रियामा रहेछ। यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आज हामीले विशेष गरी 2वटा विषयमा विद्यालयको अवस्था दयनीय रहेको यो डडेलधुराको, त्यसै गरी मुगुको अग्निपीडितको अवस्थाको विषयमा हामीले यो 2वटा रिपोर्ट राख्यौँ भने तपाईँ दर्शकहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। केही दर्शकहरूसँग कुराकानी गर्न अझ बाँकी नै छ। भोलि पछिल्ला कार्यक्रमहरूमा हामी थप जोडिनेछौँ। हामीलाई अन्य समयमा पनि धेरै दर्शकहरूले फोन गरेर आफ्नो समस्या गुनासो राखिरहनु भएको हुन्छ। यहाँहरूलाई हामी आग्रह गर्छौँ कार्यक्रमको अवधि बाहेक अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या जिज्ञासा राख्नुहोला। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।